अलिकति यो सल्फरको पनि कुरा गरौँ, किनभने यही हेर त सल्फरको मोलिकुलर फर्मुला त दुईचोटि सोधेको क्वेसन हो, ठिक छ। एकचोटि व्हाट इज द मोलिकुलर फर्मुला अफ सल्फर भनेर सोधेको थियो, यति गाह्रो क्वेसन सोध्छ। त्यस्तै अब अर्कोचोटि फेरि मिनिस्ट्रीमै आएको थियो, एकचोटि मोलिकुलर फर्मुला अफ सल्फर सोधेको थियो, अर्कोचोटि सल्फरमा कतिवटा सल्फर हुन्छ भनेर सोधेको थियो। अब फर्मुला नै S8 हो, फर्मुला अफ सल्फर इज S8 हो भने यहाँ सल्फर कतिवटा होला, ठिक छ। यो पनि सोधेको क्वेसन हो, त्यही भएर त भन्छु सिम्पल सिम्पल कुराहरू ध्यान दिनु। ओके, सो र मोलिकुलर फर्मुला अफ सल्फर इज, so the molecular formula of sulfur is S8 and shape is octahedral or crown shape भन्छौं। और क्राउन थाहा छ, त्यो सुन्दरी सुन्दराहरूको क्राउन भने थाहा छ, अथवा सपोज यस्तै त हुन्छ, अथवा सपोज दिस वान इज हेड रिजन। अब यो हेड रिजन छ भनेर त इट लुक्स लाइक क्राउन, यस्तै त क्राउन हुन्छ नि। सो द्याट्स वाइ इट इज लाइक क्राउन सेप पनि भनिन्छ, ठिक छ। र त्यस्तै र के अरे एलोट्रोप्स अफ सल्फरमा अथवा एकचोटि यो मिल्क अफ सल्फर सोधिएको थियो र जेनरल स्टुडेन्टहरूले के हुन्छ सल्फरमा के अरे सो द एलोट्रोप्स अफ सल्फर देन अल्फा बिटा गामा भनेर पढिरहेको हुन्छ, ठिक छ। तर जुन बेला यो मिल्क अफ सल्फर सोधेको थियो, यो वाट टाइप्स अफ कुन एलोट्रोप्स हो भनेर सोधेको थियो। र अब जेनरली जसले स्क्रिन आएन सर, हामी अक्साइड अफ फस्फोरसमा भर्खर चित्रा तमाङ हिजो अक्साइड कहाँ अक्साइडमा फस्फाइन गरेर अक्सी एसिड नेचुरल रिएजेन्टहरू गरेको थिएँ हिजो, ठिक छ। र सो सल्फर हेज टु एलोट्रोप्स, सल्फर हेज टु एलोट्रोप्स यसरी क्याटेगोराइज गर्नु। सो सल्फर हेज के अरे सल्फर हेज टु एलोट्रोप्स, एउटा छ क्रिस्टलाइन, एउटा छ क्रिस्टलाइन र अर्को छ एमर्फस। सो क्रिस्टलाइन एन्ड एमर्फस आर टु एलोट्रोपिक फर्म। र एक्जाम्पल अफ क्रिस्टलाइनमा यसरी छ के अरे एक्जाम्पल अफ एमर्फस प्लस। हेर जसले यसरी क्याटेगोराइज गरेर पढेको थियो उसलाई यो कुन टाइप हो भनेर क्लियर हुन्छ, तर जसले सिधै एलोट्रोप्स अफ सल्फरमा अल्फा बिटा गामा पढेको थियो भने त्यसलाई एकछिनको लागि गाह्रै भएको होला, ठिक छ। कि कुन हो अथवा कुन भनौँ कुन नभनौँ भनेर प्रब्लम हुन्छ, त्यही भएर अलिकति क्याटेगोराइज गरेर। सो सल्फर हेज टु एलोट्रोप्स, वान इज क्रिस्टलाइन एन्ड अनदर इज एमर्फस हो। र एक्जाम्पल अफ क्रिस्टलाइनमा हेर एउटा छ अर्थोरम्बिक, और यसलाई रम्बिक पनि भनिन्छ, और अल्फा सल्फर। त्यस्तै प्रिज्मेटिक और मोनोक्लिनिक और बीटा सल्फर। सो अल्फा एन्ड बीटा आर एक्जाम्पल अफ क्रिस्टलाइन हो। त्यस्तै एमर्फसमा एउटा छ प्लास्टिक और गामा सल्फर, अर्को छ मिल्क अफ सल्फर, अर्को छ कोलाइडल सल्फर, अर्को छ फ्लावर अफ सल्फर। सो यिनीहरू एमर्फसको एक्जाम्पलमा आउँछ। र कतिले त फ्लावर अफ सल्फर नाम पनि सुनेको हुँदैनौ, हामीलाई त थाहा छ नि, धेरैले सुनेको हुँदैन। अथवा हिजो हेर फस्फोरसमा एउटा आएको थियो के अरे फ्लावर अफ फस्फोरस। सो व्हिच वान इज फ्लावर अफ फस्फोरस, व्हिच वान इज फ्लावर अफ सल्फर भनेर पनि त क्वेसन सोधेला। नट P4O10 बिपना, P4O10 लाई त फ्लावर अफ फस्फोरस भनेको थिएँ, म फ्लावर अफ सल्फरको कुरा गरिरहेको छु। होला पहिला यदि हाम्रो भेटघाट भएको छ भने भनेको थिएँ होला, ठिकै छ। र यहाँ एन्सर आइरहेको छैन, अथवा जुन एन्सर आइरहेको छ त्यो रङ आइरहेको छ। र यो फ्लावर अफ सल्फर के हो भनेर when alpha sulfur is heated above 200 degree, र alpha sulfur लाई 200 above degree heat गर्यो भने it changes into vapor form, and that when that vapor is condensed then it changes into yellow color, and there is the mixture of S2, S4,
S6 and S8 को mixture हुन्छ र it is called flower of sulfur. So flower of sulfur is the mixture of S2, S4, S6, S8 हो र यसको use हो, it is used as fungicides. ठीक छ, फंगिसाइड्स मा युज गरिन्छ र कहिलेकाहीँ नयाँ मानौ न, अब यो हाम्रो लागि मात्रै नयाँ होइन, ठीक छ, धेरैको लागि नयाँ हुन्छ, इभन क्वेसन सेटरको लागि पनि नयाँ हुन सक्छ। नयाँ भयो भने मानौ न उसले नयाँ पनि दिन चाह्यो भने के नै फरक पर्छ र, ठीक छ। सो इट इज द मिक्सचर अफ S2, S4, S6, S8 र इट इज अफ येलो कलर र इट इज युज्ड इन फंगिसाइड्स, ठीक छ। त्यस्तै अब दिज आर डिफरेंट एलोट्रप्स अफ सल्फर हो भने यही मोर कमन और स्टेबल एलोट्रप्स अफ सल्फर भनेर सोधेला र स्टेबल एलोट्रप्स अफ सल्फर इज अल्फा सल्फर। So the most common or stable allotropes of sulfur is alpha sulfur हो, alpha हो। त्यस्तै अब molecular formula S8 and sulfur present is 8 यो सोधेकै क्वेशन हो। त्यस्तै अब alpha sulfur is soluble in insoluble in भनेर सोधिन्छ र alpha sulfur is soluble in carbon disulfide but insoluble in water, ठीक छ। So alpha sulfur is soluble in carbon disulfide but insoluble in water. त्यस्तै gamma sulfur is insoluble in both carbon disulfide and water हो। त्यस्तै alpha sulfur is bad conductor, ठीक छ, but gamma sulfur is good conductor भनेर भन्छौँ। त्यस्तै transition or what is the transition temperature of sulfur भनेर सोधिन्छ र transition temperature of sulfur is 95.5 degree हो। और the transition temperature भनेको के हो भनेर when alpha sulfur is heated to 95.5 degree, so alpha sulfur लाई 95.5 degree मा heat गर्यो भने alpha is changes into beta sulfur, ठीक छ। So when alpha sulfur is heated to 95.5 then it is changes into beta sulfur। त्यस्तो बीटा लाई यो टेम्परेचर बाट कुल गर्यो भने it changes into alpha sulfur। So the transition temperature of sulfur is 95.5 degree भन्छौं, अथवा कुनै कुनै बुकमा 96 पनि दिएको हुन्छ। सम्झना सर फ्लावर अफ सल्फर व्हाट, अनि अघि भनेको हैन फ्लावर अफ सल्फर। So when alpha sulfur is heated above 200 degree then it is changes into vapor form र त्यो भ्यापर लाई कन्डेन्स गर्यो भने इट इज चेन्जेस इन्टु येलो कलर, येलो पाउडर मा चेन्ज हुन्छ, ठीक छ। र इन येलो कलर मा चेन्ज हुने भएकोले फ्लावर अफ सल्फर भनिन्छ र इट इज द मिक्सचर अफ S2, S4, S6 एन्ड S8 को मिक्सचर हुन्छ र यसको युज फंगिसाइड्स मा हो। त्यस्तै मिल्क अफ सल्फर को युज यो सल्फा ड्रग्सहरु बनाउनमा युज गरिन्छ। त्यही एउटा कोलाइडल सल्फर आएको थियो र कोलाइडल सल्फर अहिले एकछिनमा हामी कुरा गर्छौं र कोलाइडल सल्फर मेडिकलले अहिलेसम्म सोधेको छैन तर इन्जिनियरिङले 3-4 चोटी रिपिट गरिसक्यो कोलाइडल सल्फरलाई। ओके, सो व्हाट इज द ट्रान्जिसन टेम्परेचर अफ सल्फर भन्ने दियो भने 95.5 हेर्नु, तर 95.5 छैन भने कुनै कुनै बुकमा 96 पनि दिएको छ। अब यदि सोध्यो भने के गरिदिन्छ कसरी दिन्छ त्यो ध्यान दिनु। र नाउ अब हाइड्रोजन सल्फाइड मा आउँ र हाइड्रोजन सल्फाइड इज अल्सो कॉल्ड यसलाई सल्फ्युरेटेड हाइड्रोजन पनि भनिन्छ। सो व्हिच वन इज सल्फ्युरेटेड हाइड्रोजन भनेर सोधेला, ठीक छ। धेरै ठाउँमा हेर्नु सल्फ्युरेटेड हाइड्रोजनमा के रे सल्फ्युरेटेड हाइड्रोजनमा कतिले बुकमा त सल्फ्युरिक एसिडलाई भनेको छ, अलिकति करेक्सन गर्नु, नट सल्फ्युरिक एसिड, हाइड्रोजन सल्फाइड इज कॉल्ड। सो हाइड्रोजन सल्फाइड इज कॉल्ड सल्फ्युरेटेड हाइड्रोजन पनि भनिन्छ र प्रिपरेसन मा हेर यो और when metallic sulfide is treated with dilute mineral acid or dilute mineral acid मा हेर dilute hydrochloric sulfuric nitric all are mineral acid र मिनरल एसिड मा यहाँ पनि क्वेशन गर्दैला from which hydrogen sulfide is not prepared अथवा which one is not used for preparation of hydrogen sulfide भनेर सोधिन्छ। र अब हेर so when metallic sulfide is treated with
dilute sulfuric or dilute hydrochloric acid, but dilute nitric acid is not used. So अब जसले सिधै के अरे अल्फा सल्फर केबाट होला के अरे गामा सल्फर के लेखेछ अल्फा बीटा गामा सल्फर थाहा छैन when alpha sulfur is heated or boiled and when it is poured in water then rubber like masses appear that is called plastic or gamma sulfur हो so gamma sulfur is obtained from alpha sulfur बाट हो ठीक छ अथवा अल्फा सल्फर नै इनेमार चेन्ज हुन्छ फेरि यी सबै लास्टमा गएर फेरि अल्फामै चेन्ज हुने भएकोले कमन और स्टेबल एलोट्रोप्स अफ सल्फरलाई अल्फा सल्फरलाई भनिन्छ नि ठीक छ सो अब यही हेर त अब जसले सिधै मिनरल एसिड घोकेको छ उसको लागि त सबै मिनरल एसिड हो र राम्ररी छैन भने के अरे कुन भनौँ कुन नभनौँ कन्फ्युज हुन्छ सो डाइल्युट नाइट्रिक एसिड इज नट युज भने यहाँ पनि इन्डाइरेक्टली एउटा क्वेसन भइदिन्छ र अब हेर देन वाइ डाइल्युट नाइट्रिक एसिड इज नट युज र डाइल्युट नाइट्रिक एसिड किन युज गर्दैन त्यो रिजन सबलाई थाहा छ र एउटा रिजन के हो भने इट इज स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो सो एउटा इट इज स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो अर्को रिजन के हो यसको डिकम्पोजिसन पनि थाहा छ हामीलाई सो व्हेन नाइट्रिक एसिड इज डिकम्पोज देन यो नाइट्रोजन डाइअक्साइड दिन्छ वाटर दिन्छ र नेसेन्ट अक्सिजन दिन्छ ठीक छ सो र डिकम्पोजिसन हामीलाई क्लियर छ र वाइट के अरे ए मान्छे रोहित कुमार कङ्क सल्फ्युरिक एसिड भनिरहेको छ डाइल्युटबाटै आइरहेको छ कङ्क भयो भने यो त पावरफुल अक्सिडाइजिङ एजेन्ट हुन्छ र हाइड्रोजन सल्फाइड बन्नै दिँदैन त्यहाँ त वाटर र सल्फर डाइअक्साइड बनाइदिन्छ कङ्क सल्फ्युरिक एसिडबाट गयो भने ठिक छ द्याट्स वाइ कङ्क इज नट युज र अब हेर र वाइ इट इज नट युज भनेर दियो भने हेर अब यो फेरि कहाँ छ कि डाइल्युट नाइट्रिक एसिडबाट गयो भने त्यहाँ हाइड्रोजन सल्फाइड लाइब्रेट हुँदैन इनिसियली हाइड्रोजन सल्फाइड लाइब्रेट हुन्छ र यो लाइब्रेटेड हाइड्रोजन सल्फाइड सो इनिसियली हाइड्रोजन सल्फाइड इज लाइब्रेटेड र यो हाइड्रोजन सल्फाइडको यो हाइड्रोजनलाई यो नेसेन्ट अक्सिजनले के गर्छ यसलाई अक्सिडाइज गरिदिन्छ वाटरमा र सल्फरलाई फ्री गरिदिन्छ भनेको नाइट्रिक एसिडबाट गयो भने नाइट्रिक एसिडले के गर्छ यो हाइड्रोजन सल्फाइड भएर बस्नै दिँदैन हाइड्रोजनलाई अक्सिडाइज गरिदिन्छ वाटरमा र सल्फरलाई फ्री गरिदिन्छ ठिक छ द्याट्स वाइ एन्ड द सल्फर obtained by with the help of nitric acid that sulfur is called कोलाइडल सल्फर भन्छौँ सो कुन कन्डिसनमा कोलाइडल सल्फर obtained हुन्छ भनेर सो द सल्फर obtained with the help of nitric acid that sulfur is called कोलाइडल सम्झिराख्नु ठिक छ और कुन केसमा कोलाइडल सल्फर obtained भनेर सोधिन्छ सो इट इज द्याट्स वाइ डाइल्युट नाइट्रिक एसिड सो डाइल्युट नाइट्रिक एसिडबाट जुन सल्फर फ्री हुन्छ द्याट सल्फर इज कल कोलाइडल अरू कन्डिसनबाट अब जस्तै यो अक्सिडाइजिङ एजेन्ट हो र अक्सिडाइजिङ एजेन्ट हो भने के हुन्छ अरूलाई अक्सिडाइज गर्छ के अरे सरी त्यो त सल्फर डाइअक्साइड हो के अरे यो रिड्युसिङ एजेन्ट हो हाइड्रोजन सल्फाइड और ओन्ली रिड्युसिङ भन्छौँ रिड्युसिङ छ भने के गर्छ अरूलाई अक्सिडाइज के अरे रिड्युस गर्छ आफू अक्सिडाइज भइहाल्छ सल्फरमा र त्यहाँ जुन सल्फर obtained हुन्छ द्याट सल्फर इज कल एलिमेन्टल तर नाइट्रिक एसिडको हेल्पले यदि सल्फर फ्री हुन्छ भने द्याट सल्फर इज कल कोलाइडल इज इट क्लियर सो द्याट्स वाइ डाइल्युट नाइट्रिक एसिड इज नट युज ठिक छ र अब यही व्हिच वान इज एब्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड और व्हिच वान इज युज्ड फर प्युरिफिकेसन अफ हाइड्रोजन सल्फाइड और प्योर हाइड्रोजन सल्फाइड इज obtained फ्रम भनेर सोध्देला ठिक छ र अब हेरौँ अब एब्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड इज अथवा हाइड्रोजन सल्फाइड इज प्युरिफाइड बाई भनेर देला प्युरिफाइड बाई भनेर अथवा यही प्योर हाइड्रोजन सल्फाइड इज obtained फ्रम भनेर सोध्देला अथवा व्हिच वान इज युज्ड फर प्युरिफिकेसन अफ हाइड्रोजन सल्फाइड भनेर सोध्देला अथवा लङ्गेस्ट जे पनि राख्न मिल्छ नि सो व्हिच वान इज युज्ड फर प्युरिफिकेसन अफ हाइड्रोजन सल्फाइड अथवा व्हिच वान इज एब्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड
अब हेर दुबईको क्वेसन के हो हेर्दाखेरि क्वेसन फरक भइसक्यो त्यहाँ एड्जर्बेन्ट भनेर सोध्छ यहाँ प्युरिफाइड भनेर सोध्छ अब क्वेसन हेर्दाखेरि दुईटा डिफ्रेन्ट क्वेसन देखिरहेको छौँ तर दुबईको एन्सर एउटै हुन्छ ठिक छ र व्हिच वान इज एड्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड भनेर सोध्यो भने यसको एन्सर हो म्याग्नेसिया और व्हिच वान इज म्याग्नेसिया भनेर सोध्यो भने म्याग्नेसियम अक्साइड सो म्याग्नेसियम अक्साइड इज म्याग्नेसिया हो तर यही व्हिच वान इज एड्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड भनेर सोध्यो भने यसको बुकहरुमा एन्सर यो दिएको हुन्छ मिल्क अफ म्याग्नेसिया बुकमा हेर्छौ भने यो एन्सर भेट्छ एड्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइडमा र एड्जर्बेन्ट अफ और हाइड्रोजन सल्फाइड इज प्युरिफाइड बाई भनेर दियो भने यो म्याग्नेसिया नै हो ठीक छ यहाँ पनि म्याग्नेसिया नै हो सो क्वेशन फरक छ तर एन्सर दुवैको एउटै हो तर हामी यहाँ हेरौं हामी म्याग्नेसियाबाट गइरहेको छौं तर बुकहरुमा गएर हेर्नु त्यहाँ मिल्क अफ म्याग्नेसिया दिएको छ र मानु यही क्वेशन सोधियो भने अब पहिला त हामी आफ्नो अनुसार जान्छौं यदि म्याग्नेसिया छ भने म्याग्नेसिया हेर्नु यदि म्याग्नेसिया छैन भने त्यो बेला आफ्नो कमन सेन्स अप्लाई गर्न मिल्छ ए बुकमा यो एन्सर दिएको छ त्यो भएर यो हुन सक्छ भनेर सो म्याग्नेसिया र मिल्क अफ म्याग्नेसिया भनेको यो म्याग्नेसियम हाइड्रोक्साइड सो म्याग्नेसियम हाइड्रोक्साइड इज कॉल्ड मिल्क अफ म्याग्नेसिया ठीक छ र मिल्क अफ म्याग्नेसिया इट इज युज्ड एज पर्गेटिभ सो व्हिच वान इज युज्ड एज पर्गेटिभ भनेर सोधेला यसलाई ठीक छ सो व्हिच वान इज युज्ड एज अब यो पर्गेटिभ पहिला तीन चोटी क्वेशन आएको छ तर बीचमा यो 10-12 वर्ष भयो अलिकति ग्याप लिएको छ यो पर्गेटिभ भनेरै क्वेशन आएको छैन र यो म्याग्नेसियमको साल जिंकको साल मर्करीको साल तिनीहरू पर्गेटिभमा युज गरिन्छ अब कतिलाई त पर्गेटिभ भनेकै थाहा हुँदैन सञ्जिला गुप्ता के लेखिरहेछौ मिल्क अफ म्याग्नेसिया त्यो बुकको एन्सर पो भनेको थियो बुकहरुमा मिल्क अफ म्याग्नेसिया दिएको छ त्यसैलाई त हामी अलिकति करेक्सन गर्दै छौं सो व्हिच वान इज एड्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड और प्युरिफाइड बाई भनेर दियो भने म्याग्नेसिया सँग जानु ठीक छ र तर मिल्क अफ म्याग्नेसिया इट इज युज्ड एज पर्गेटिभ भनेर भन्छौं अब पर्गेटिभको मिनिङ थाहा छ के हो पर्गेटिभ भनेको ठीक छ र पर्गेटिभको अब त्यो डिजिजमा त डिफरेन्टमा युज गरिन्छ सिम्पल यसमा जाऊ र मिनिङ अफ पर्गेटिभ हुन्छ ठीक छ पर्गेटिभको मिनिङ हुन्छ मेडिसिनल युज सो पर्गेटिभको मिनिङ हो मेडिसिनल युज so that which are used as medicine that is called purgative the milk of magnesia is used as purgative by the name of your purgative it is used as or by the name of antacid थाहा छ ग्यास्ट्रिकको औषधि भन्छौं अथवा एसिडिटी प्रब्लम भयो भने त्यो पिंक कलरको झोल खान्छ नि त्यही त हो एन्टासिड और त्यही त मिल्क अफ म्याग्नेसिया हो ठीक छ Is it clear? So it is milk of magnesia. तर so purified by भनेर दियो भने अथवा एड्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड भनेर सोध्यो भने म्याग्नेसिया सँग जानु ठीक छ त्यस्तै और व्हिच वान इज युज्ड फर प्युरिफिकेसन अफ अब सो प्युरिफिकेसन र यो एउटै क्वेशन हो अर्को चाहिँ प्योर हाइड्रोजन सल्फाइड इज अब्टेन फ्रम भनेर सोधिन्छ र यो क्वेशन त छ अब मेट्छु यसलाई अथवा हेर फर प्युरिफिकेसन पढेको होला फर प्युरिफिकेसन के गरिन्छ यो हाइड्रोजन सल्फाइड इज पास थ्रु म्याग्नेसिया फर यसलाई यसरी बुझ्दैौ न फर प्युरिफिकेसन हाइड्रोजन सल्फाइड इज पास थ्रु म्याग्नेसिया र व्हेन हाइड्रोजन सल्फाइड इज पास थ्रु म्याग्नेसिया देन इट गिव्स यसले म्याग्नेसियम हाइड्रोसल्फाइड दिन्छ म्याग्नेसियम हाइड्रोसल्फाइड दिन्छ र वाटर दिन्छ सो व्हेन हाइड्रोजन सल्फाइड इज पास थ्रु म्याग्नेसिया देन म्याग्नेसियाले के गर्छ हाइड्रोजन सल्फाइडलाई एब्जर्ब गर्छ र इट गिव्स म्याग्नेसियम हाइड्रोसल्फाइड दिन्छ इनिशियली एन्ड दिस म्याग्नेसियम हाइड्रोसल्फाइड इट इज कॉल्ड म्याग्नेसियम
hydrosulfide. When magnesium hydrosulfide is heated to 60 to 70 degree, so magnesium hydrosulfide like 60 to 70 degree मा हिट गर्यो भने it gives magnesium sulfide दिन्छ र hydrogen sulfide दिन्छ, and this hydrogen sulfide is pure भनेर भन्छौं. So यहाँ फेरि अर्को क्वेशन हाम्रो के थियो, pure hydrogen sulfide is obtained from. The pure hydrogen सर म्याग्नेसिया र मिल्क अफ म्याग्नेसिया छ भने कुनमा लाउने? पूजा नेपाल. हेर त हामी कुनबाट गइरहेको छौं? पूजा म्याग्नेसियाबाट गइरहेको छौं नि. अनि मैले के भने बेस्ट आन्सर म्याग्नेसियामा जानु. म्याग्नेसिया के भने म्याग्नेसिया छैन भने त्यसपछि मिल्क अफ म्याग्नेसिया टिक गरिदिनु, किनभने हुनुपर्ने म्याग्नेसिया हो तर बुकमा त म्याग्नेसिया के रे हुनुपर्ने म्याग्नेसिया हो तर बुकमा त मिल्क अफ म्याग्नेसिया दिएको छ नि. पूजा इज इट क्लियर? ठीक छ. सो अब हेर, सो प्योर हाइड्रोजन सल्फाइड. अर्को क्वेशन हाम्रो के थियो, प्योर हाइड्रोजन सल्फाइड इज अब्टेन फ्रम भनेको प्योर हाइड्रोजन के यही म्याग्नेसियम हाइड्रोसल्फाइडबाट अब्टेन भइरहेको छ नि. सो प्योर हाइड्रोजन सल्फाइड इज अब्टेन फ्रम भनेर सोध्यो भने म्याग्नेसियम हाइड्रोसल्फाइडमा जानु. व्हिच वान इज एब्जर्बेन्ट अफ हाइड्रोजन सल्फाइड भनेर सोध्यो भने म्याग्नेसिया गर्नु, और हाइड्रोजन सल्फाइड इज प्युरिफाइड बाई भनेर दियो भने पनि म्याग्नेसिया एन्सर गर्नु. इज इट क्लियर? प्युरिफिकेसन कसको हो सर? के को कुरा गरिरहेको छौं अहिले? टपिक तिम्रो के हो? के टपिकमा छौं हामी? अनि जुन टपिकमा छ त्यसैको प्युरिफिकेसन त. आलम जी थोड़ा ध्यान दो यार. र त्यस्तै ड्राइङ एजेन्ट, र ड्राइङ एजेन्ट इज P2O5 अथवा भनेको थिए ड्राइङ एजेन्टमा केमिकल रिएक्सन नहुने युज गर्नु. ठीक छ. त्यस्तै दिस हाइड्रोजन सल्फाइड इज इट इज कलरलेस ग्यास ह्याभिङ ए स्मेल अफ रटेन एग. सो व्हिच वान हैज रटेन एग स्मेल भनेर सोधेला, अथवा योभन्दा पहिला टपिकमा हामीले रटेन फिसको कुरा गरेको थियौं. सो व्हिच वान हैज रटेन फिस स्मेल, व्हिच वान हैज फ्रेश फिस स्मेल, व्हिच वान हैज रटेन एग स्मेल भनेर पनि त सोधिन सक्छ. सो हाइड्रोजन सल्फाइड हैज रटेन एग स्मेल और भेरी अनप्लिजेन्ट स्मेल हुन्छ. र भेरी अनप्लिजेन्ट इट इज इन दिस सेन्स, यदि ल्याबमा हाइड्रोजन सल्फाइडको प्रिपरेसन भइरहेको छ भने नो वन लाइक्स टु इन्टर इन्टु द ल्याब, किनभने ड्यू टु ब्याड स्मेल त हो नि. सो इट हैज भेरी ब्याड स्मेल और स्मेल अफ रटेन एग भन्छौँ. त्यसै इट इज स्लाइटली सोलबल इन वाटर पनि हो. ठिक छ. र पोइजनस पनि हुन्छ यो. र पोइजनस त्यो भएर हामी त्यो फर प्रिपरेसन अफ हाइड्रोजन सल्फाइड, ठिक छ, फर प्युरिफिकेसन अफ हाइड्रोजन सल्फाइड किप सेपरेटर्स युज गरिन्छ. र किप सेपरेटर्स भनेको थाहा छ, यसरी राउन्ड बडी हुन्छ, यसरी सानो टेबलमा यसरी राखेको हुन्छ, यहाँ आउटलेट हुन्छ र यहाँ टिसिल फनेल हुन्छ. एन्ड दिस एपरेटस इज डिजाइन बाई किप्स. त्यो भएर यसलाई हामी किप सेपरेटर्स भन्छौँ. ठिक छ. र ल्याबमा हेर्नु, यो किप सेपरेटर्सलाई अथवा हाइड्रोजन सल्फाइड जुन एपरेटसमा बनाइन्छ त्यसलाई या त ल्याबको बाहिर राखेको हुन्छ अथवा इनसाइड द ल्याब पनि राखेको छ भने वेल भेन्टिलेटेड ठाउँमा राखेको हुन्छ. तर हामी के बुझ्छ, हामी अलिकति बढी बुझिरहेको हुन्छौँ कि किन यसलाई बाहिर राखेको होला भने भेरी ब्याड स्मेल छ भनेर, अथवा ल्याबमा इनसाइड ठाउँ नभएर यसलाई बाहिर राखेको हुन्छ भनेर हामी त्यसरी बुझेको हुन्छौँ. तर त्यहाँ मेन बाहिर राख्नुको मेन कारण हो त्यहाँ प्रिकसन लिएको हो, किनभने यो पोइजनस हो. ठिक छ. र सर्ट टाइम यदि हाइड्रोजन सल्फाइडको एटमोस्फियरमा बस्यो भने यसले हेडेक गराउँछ. तर लङ टाइम यदि हाइड्रोजन सल्फाइडको एटमोस्फियरमा बस्यो भने यसले डेथ गराइदिन्छ. द्याट्स वाइ त्यहाँ प्रिकसन लिएको हुन्छ. किनभने हामी एकछिनको लागि ल्याबमा जान्छौँ तर जो ल्याब बोय हुन्छ ऊ त बेचारा बिहानदेखि बेलुकासम्म ल्याबमै हुन्छ भनेको नेगेटिभ रिजल्ट हुन सक्छ नि. त्यो भएर त्यहाँ प्रिकसन लिएको हो. ठिक छ. त्यसै इट इज एक्टिङ एज रिड्युसिङ एजेन्ट ओन्ली. यसलाई सम्झिराख्नु. अथवा 3वटा छ नि, हाइड्रोजन सल्फाइड, सल्फर डाइअक्साइड
र सल्फ्युरिक एसिड यसरी पनि सम्नु भने इमर्जेन्सीमा रिजन गराइदिन्छ सो हाइड्रोजन सल्फाइड इज ओन्ली रिड्युसिङ सल्फर डाइअक्साइड इज बोथ यो ओन्ली अक्सिडाइजिङ यति पनि सम्झिराख्यो भने धेरै ठाउँमा अहिले रिजन गराइदिन्छ सो हाइड्रोजन सल्फाइड इज ओन्ली रिड्युसिङ एजेन्ट भनेर सम्नु त्यस्तै विक यो इट इज विक डाइबेसिक अर डाइप्रोटिक एसिड पनि हो र बेसिसिटी भनेको पनि थाहा छ हिजो पनि कुरा गरेको थियौँ नम्बर अफ रिप्लेसेबल अर आयनाइजेबल एच प्लस इज कल बेसिसिटी र यो हाइड्रोजन सल्फाइडमा जुन दुईटा हाइड्रोजन छ दुईटै हाइड्रोजन यसले आयनाइज गर्छ लुज गर्छ तर रेट अफ आयनाइजेसन इज स्लो द्याट्स वाइलाई विक डाइबेसिक एसिड भनिन्छ ठिक छ त्यस्तै सबभन्दा इम्पोर्टेन्ट यो हाइड्रोजन सल्फाइडको यो हो इट इज युज्ड एज ल्याबोरेटरी रिएजेन्ट ठिक छ इट इज युज्ड एज ल्याबोरेटरी रिएजेन्ट फर सेपरेसन अफ ग्रुप सेकेन्ड एन्ड फोर्थ अफ बेसिक रेडिकल अथवा साल्ट एनालाइसिस जुन हामी गरेको हुन्छौँ र साल्ट एनालाइसिसमा हेर यदि हाइड्रोजन सल्फाइड भएन भने त्यो साल्ट एनालाइसिस हुँदैन ठिक छ सो सबभन्दा बढी यसको युज ल्याबमा छ अथवा हामी पनि प्र्याक्टिकल गर्ने बेलामा केही कारणले हाइड्रोजन सल्फाइड प्रिपेयर भएन भने त्यो दिन प्र्याक्टिकल क्यान्सल भइहाल्छ ठिक छ सो यति सबभन्दा बढी हाइड्रोजन सल्फाइडको युज एज ए ल्याबोरेटरी रिएजेन्टमा हो प्लस इट इज युज फर सेपरेसन अफ ग्रुप सेकेन्ड एन्ड फोर्थ भनेर भन्छौँ हामी ठिक छ सो इट इज युज फर सेपरेसन अफ ग्रुप सेकेन्ड एन्ड फोर्थ तर यो हुनुपर्ने तर हामीलाई कसैले पढाएको छ अथवा बुकमा गएर हेर्नु इट इज युज फर सेपरेसन अफ सेकेन्ड एन्ड थर्ड बी भनेर पढेको छौ तिमीहरूले पढाउनेले पनि थर्ड बी भनेर पढाएको छ प्र्याक्टिकल गर्नेले पनि थर्ड बी नै गरेर प्र्याक्टिकल हामीले गरेको थियौँ तर यो थर्ड बी ग्रुप हुँदै हुँदैन ठिक छ यो जबरजस्ती थर्ड बी गरिदिएको छ अथवा सेकेन्डको एबी हुन्छ तर थर्डको एबी हुँदैन तर बुकहरूमा के गरेको छ थर्डलाई जबरजस्ती एबी गरिदिएको छ थर्ड र फोर्थलाई गरेर र पढाउनेले पनि त्यही पढाइरहेको हुन्छ भने अलिकति करेक्सन गरेर पढ्नु सो नट थर्ड बी हामी सेकेन्ड र फोर्थ ग्रुपको कुरा गर्छौँ ठिक छ र अब हेर पहिला यसको रिएक्सनमा जाऊ र इट इज विक डाइबेसिक एसिड हो र डाइबेसिक एसिडले अब हेर यो हाइड्रोजन सल्फाइड के गर्छ यो आयनाइज भएर एउटा एच प्लस दिन्छ र एचएस माइनसमा चेन्ज हुन्छ फेरि यो एचएस माइनस के हुन्छ फेरि योसँग भएको यो प्रोटोन यसलाई एच प्लस डोनेट गरिदिन्छ र आफू एस माइनस माइनसमा चेन्ज हुन्छ सो यो हाइड्रोजन सल्फाइडमा भएको जुन दुईटा प्रोटोन थियो एच प्लस थियो यो दुईटै हाइड्रोजनलाई यसले आयनाइज लुज गर्छ र रेट अफ आयनाइजेसन इज स्लो द्याट्स वाइ बुझेन सर बुझ्यो सर के सूरज अग्रहरी के बुझ्यो भन्छ कहिले बुझेन सर भन्छ के भनिरहेछ यार सूरज कुन ग्रुपलाई मैले के भने इट इज युज्ड फर सेपरेसन अफ सेकेन्ड एन्ड फोर्थ ग्रुप तर तिमीलाई कसैले पढाएको छ तिमी जुन पढेको छौ तिम्रो जुन बुक थियो त्यहाँ तिमीले सेकेन्ड र थर्ड बी भनेर पढेको छौ तर थर्ड बी ग्रुप हुँदै हुँदैन अथवा केटाइनिक रेडिकल्स आर डिभाइडेड इन्टु भनेर सोध्यो भनेर केटाइनिक रेडिकल्स आर डिभाइडेड इन्टु भनेको बेस्ट एन्सर इज 7 ग्रुप सो केटाइनिक रेडिकल्स आर डिभाइडेड इन्टु बेस्ट एन्सर इज 7 ग्रुप हो ठिक छ र मानौ 7 छैन तर यही तिमी इन्डियन राइटरको बुक हेर्छौ भने अथवा यही तिमीसँग यदि जेपीएनपी को बुक छ इन्ट्रान्समा सबभन्दा बढी चलेको बुक नै जेपीएनपी हो ओपी अग्रवाल राइटर हो नि र जेपीएनपी को बुक छ भने त्यहाँ गएर बुक पल्टाउनु ठिक छ त्यहाँ 6 ग्रुप भेट्छौ फेरि ठिक छ सो अरू यो केटाइनिक ग्रुप केटाइनको डिभिजनमै कन्ट्रोभर्सी कुरा छ सो मैले के भने बेस्ट एन्सर इज 7 ग्रुप अब 7 छैन भने त्यो बेला सेकेन्ड बेस्ट अर नेक्स्ट मोस्टली इन्डियन राइटरको बुकमा 6 ग्रुप दिएको छ त्यस्तै नेपाली राइटरको बुक हेर्छौ भने त्यहाँ 5 ग्रुप दिएको छ ठिक छ अब यही हेर त यसैमा कन्ट्रोभर्सी भयो सो बेस्ट एन्सर मैले के भने बेस्ट एन्सर इज 7 ग्रुप 7 छैन भने अप्सनमा त्यसपछि 6 हेर्नु दुईटै छैन त्यो बेला 5 पनि हेर्नै पर्छ र यो 5 भनेको अकर्डिङ टु
NW हो। अब कतिले सोच्छ व्हाट इज NW भनेर, र NW ठिक छ, र NW भनेको N फर नेपाली, W फर राइटर, सो एकर्डिङ टु नेपाली राइटर हो 5, ठिक छ। तर मोस्टली बुकहरुमा 6 हेर्छौ, तर मैले के भने बेस्ट आन्सर इज 7 ग्रुप हो। यो एकछिन पछि कुरा गर्छौं। अब यही ग्रुपिङमै कन्ट्रोभर्सी कुरा भइरहेको छ, त्यही भएर जुन थर्ड बी भनेर पढेको छौं नि हामी, थर्ड बी हुँदैन, ठिक छ। अब हेर, सो यो डाइबेसिक एसिडिक क्यारेक्टर छ भनेर, अब यो एसिडिक क्यारेक्टर हो भने यो बेससँग त रिएक्सन गर्छ। सो व्हेन इट इज ट्रिटेड विथ अल्कली, देन यसले सोडियम हाइड्रोसल्फाइड दिन्छ र वाटर दिन्छ, र दिस सोडियम हाइड्रोसल्फाइड, यहाँ यस छुटेको छ है, दिस सोडियम हाइड्रोसल्फाइड, ठिक छ, यहाँ करेक्सन गर्नु, दिस सोडियम हाइड्रोसल्फाइड फेरि अर्को अल्कलीसँग यसले के गर्छ, सोडियम सल्फाइड दिन्छ र वाटर दिन्छ। सो बिग डाइबेसिक एसिड और डाइबेसिक एसिड अलवेज फर्म्स टू टाइप्स अफ साल्ट भन्छौँ। एउटा बाइसल्फाइड साल्ट फर्मेसन गर्छ, अर्को सल्फाइड साल्ट फर्मेसन गर्छ। द्याट्स वाइ यो विक डाइबेसिक एसिड हो, ठिक छ। वाटरसँग पनि रिएक्सन गर्यो भने यस्तै आउँछ। सर हिजोको बेसिसिटी निकाल्ने तरिका अक्सी एसिड र फस्फोरसको लागि मात्रै हो, अनि त्यो अक्सी एसिड र फस्फोरसको त बेसिसिटी गरेको थिएँ, र त्यहाँ स्ट्रक्चर यही बोरिक एसिडको बेसिसिटी गर न, स्ट्रक्चरले सपोर्टै गर्दैन, त्यहाँ अर्कै रिजन आउँछ बोरिक एसिडमा सुजाता, ठिक छ। त्यो फस्फोरसको लागि भनेको थिएँ कि स्ट्रक्चरको कन्सेप्ट राख, र स्ट्रक्चरको कन्सेप्ट गर्यो भने किन डाइ, किन मोनो, किन ट्राई, रिजन दिन्छ त्यसले, त्यो भएर स्ट्रक्चरमा गएको थियौँ, ठिक छ। सुदीप थापा तपाईँ पनि NW हो रे यार, म NW होइन, जाऊ मार्केटमा, पुरै नोट मेरै छ, तर मेरो नाम कहीँ छैन, ठिक छ। इज इट क्लियर? र ओके, त्यस्तै इट इज एक्टिङ एज रिड्युसिङ एजेन्ट ओन्ली भनेको थियौँ, ठिक छ। र एज ए रिड्युसिङ एजेन्टमा हेर, यो पोटासियम परम्याग्नेट डाइक्रोमेट यिनीहरू पावरफुल अक्सिडाइजिङ एजेन्ट हो। अब यिनीहरू पावरफुल अक्सिडाइजिङ एजेन्ट हो भने यहाँ हाइड्रोजन सल्फाइड के गर्छ, रिड्युसिङ क्यारेक्टर सो गर्छ, र हाइड्रोजन सल्फाइड बिङ सो पोटासियम परम्याग्नेट डाइक्रोमेट म्याग्निज डाइअक्साइड, दिज आर सपना राउत के भन्ने छ फुल फर्म, हजुर कुन W हो नि यार, म राइटर साइटर केही होइन, म सिम्पल एज ए टिचर हुँ, ठिक छ। र यहाँ हेर, सो पोटासियम परम्याग्नेट, इनिशियली कलर अफ पोटासियम परम्याग्नेट इज पिंक कलर, र इट इज एसिडिफाइड विथ डाइल्युट सल्फ्युरिक एसिड एन्ड ट्रिटेड विथ हाइड्रोजन सल्फाइड। देन हाइड्रोजन सल्फाइड बिङ रिड्युसिङ एजेन्ट के गर्छ, यसले पोटासियम परम्याग्नेटलाई रिड्युस गरेर यसले K2SO4 दिन्छ, MnSO4 दिन्छ, वाटर दिन्छ, र दोज विच आर रिड्युसिङ इटसेल्फ अक्सिडाइज भने आफू अक्सिडाइज भइहाल्छ सल्फरमा, ठिक छ। और इनिशियली कलर पोटासियम परम्याग्नेटको पिंक थियो भने इट चेन्जेस इन्टु कलरलेसमा चेन्ज गरिदिन्छ। त्यस्तै डाइक्रोमेटको कलर हेर येल्लो कलर हुन्छ, तर धेरै बुकमा के गरेको छ, येल्लो और अरेन्ज दुइटै भनेको छ। सो अलिकति करेक्सन गरेर पढ्नु। डाइक्रोमेटको कलर येल्लो हुन्छ, क्रोमेटको कलर अरेन्ज हो। सो दिस वन इज येल्लो कलर। सपना राउत फुल फर्म तपाईको नेम रे, मेरो नाम पनि थाहा छैन, सुरुमै स्क्रिन अन गर्ने बित्तिकै मेरो नाम आउँछ सपना, ठिक छ। रहेर सो डाइक्रोमेटको कलर येल्लो भनेर बुझ्नु, र इट इज एसिडिफाइड विथ डाइल्युट सल्फ्युरिक एसिड एन्ड ट्रिटेड विथ हाइड्रोजन सल्फाइड। देन हाइड्रोजन सल्फाइडले के गर्छ, डाइक्रोमेटलाई रिड्युस गरेर यसले K2SO4 दिन्छ र क्रोमियम सल्फेट दिन्छ, र कलर अफ क्रोमियम सल्फेट पनि थाहा छ सबैलाई, लाइट ग्रीन और ग्रीन कलर भन्छौँ, र वाटर दिन्छ प्लस आफू सल्फरमा अक्सिडाइज भइहाल्छ। त्यस्तै फेरिक्लोराइड इज ट्रिटेड विथ हाइड्रोजन सल्फाइड, हाइड्रोजन सल्फाइडले और फेरिक्लोराइड एसिडिक इन नेचर हुन्छ, र अब हेरौँ यसले के गर्छ, यसलाई फेरिक्लोराइडलाई रिड्युस गरिदिन्छ फेरस क्लोराइडमा,
HCl दिन्छ र आफू अक्सिडाइज भइहाल्छ सल्फरमा। द्याट्स वाइ ठिक छ। र अब हेर यहाँबाट पनि सल्फर अब्टेन भइरहेको छ, आयो नि सल्फर फ्री भइरहेको छ नि। र हेर त अघि नाइट्रिक एसिडमा पनि हामीले यस्तै कुरा गरेको थियौँ कि नाइट्रिक एसिडबाट हामी प्रिपरेसन गर्दैनौँ किनभने यो हाइड्रोजन सल्फाइडको हाइड्रोजनलाई अक्सिडाइज गरिदिन्छ वाटरमा नेसेन्ट अक्सिजनले, तर सल्फरलाई फ्री गर्छ र द्याट सल्फर इज कल कोलाइडल। तर यहाँ पनि सल्फर फ्री भइरहेको छ रिड्युसिङबाट आफू अक्सिडाइज भएर, एन्ड दिस सल्फर इज कल एलिमेन्टल। सो कुन केसमा एलिमेन्टल कोलाइडलमा पनि फसाउन खोज्ला नि। सो नाइट्रिक एसिडबाट जुन सल्फर अब्टेन हुन्छ त्यसलाई कोलाइडल सम्झिराख्नु, ठिक छ। र अरू कन्डिसनबाट जुन सल्फर फ्री हुन्छ द्याट सल्फर इज कल एलिमेन्टल। इज इट क्लियर? भएन क्लियर? त्यस्तै इट इज युज्ड एज अ ल्याबोरेटरी रिएजेन्ट, र ल्याबोरेटरी रिएजेन्टमा र यो एकदमै इम्पोर्टेन्ट हो। अथवा हाइड्रोजन सल्फाइडको र म्याक्सिमम सोध्ने क्वेसन पनि यही पार्टबाट आउँछ, र यो पार्ट अलिकति राम्ररी ध्यान दिनु, किनभने यहाँ हेर रेडिकलको नाम याद गर्नुपर्ने हुन्छ, पिपिटीको कलर याद गर्नुपर्ने हुन्छ, ठिक छ, सल्युबिलिटीहरूको कुरा आइदिन्छ यहाँ। र अब हेर सो दिस वान इज सेकेन्ड ग्रुप, र सेकेन्ड ग्रुप है सब ग्रुप सेकेन्ड ए र सेकेन्ड बी। सो सेकेन्डको सब ग्रुप एबी हुन्छ तर थर्डको एबी हुँदैन। र किन सेकेन्डको एबी हुन्छ भन्दाखेरि हेर यो बोथ सेकेन्ड ए एन्ड सेकेन्ड बी दुईटैको रिएजेन्ट हाइड्रोजन सल्फाइड हो। सो रिएजेन्ट इज हाइड्रोजन सल्फाइड, तर मेडियमको लागि एसिडिक मेडियम हो, और यो डाइल्युट HCl युज गरिन्छ। सो इट इज फर मेडियम। अथवा तिमीहरूले पढेको होला कमन आयन इफेक्ट, अथवा यो केटायनिक रेडिकल्स आर डिभाइडेड इन्टु डिफ्रेन्ट ग्रुप अन द बेसिस अफ सल्भिटी प्रोडक्ट भ्यालु भन्छौँ हामी, अथवा जसको सल्भिटी प्रोडक्ट भ्यालु कम हुन्छ त्यो पहिला प्रिसिपिटेट हुने हो, जसको सल्भिटी प्रोडक्ट बढी हुन्छ त्यो पछि प्रिसिपिटेट हुने हो। सो अन द बेसिस अफ सल्भिटी प्रोडक्ट भ्यालु केटायनिक रेडिकल्स आर डिभाइडेड इन्टु डिफ्रेन्ट ग्रुप, एन्ड डिफ्रेन्ट ग्रुपमा पनि हेर फर्स्ट र सेकेन्ड ग्रुपको डिटेक्सन हामी एसिडिक मिडियमबाट गर्छौँ, 3rd to 6 को डिटेक्सन अल्कलाइन मिडियममा गरिन्छ, र यो 7th ग्रुपको लागि कुनै मिडियम युज गर्दैन, प्लस कुनै कमन रिएजेन्ट छैन। र हेर यो सेकेन्ड ए र बी को लागि हेर रिएजेन्ट इज सेम, मिडियम इज अल्सो सेम, ठिक छ। तर थर्ड को लागि हेर त थर्ड को रिएजेन्ट के हो? एमोनियम हाइड्रोक्साइड परेको होला, तर मिडियम को लागि एमोनियम क्लोराइड युज गरिन्छ, तर फोर्थ को रिएजेन्ट त हाइड्रोजन सल्फाइड हो भनेर त थर्ड र फोर्थ को रिएजेन्ट नै फरक छ। थर्ड को रिएजेन्ट एमोनियम हाइड्रोक्साइड इन प्रेजेन्स अफ एमोनियम क्लोराइड भन्छौँ, फोर्थ को रिएजेन्ट हाइड्रोजन सल्फाइड हो, ठिक छ। थर्ड ग्रुप प्लस यहाँ मिडियम को लागि एमोनियम हाइड्रोक्साइड एन्ड एमोनियम क्लोराइड इट इज युज फर मिडियम को लागि युज गरिन्छ। र मिडियम किन युज गरिन्छ त्यो पनि थाहा छ हामीलाई, कमन आयन इफेक्ट मेन्टेन गर्नको लागि, ठिक छ। भनेर त सेकेन्डलाई एबी गर्न मिल्यो, किन एबी गर्न मिल्यो भने बोथ सेकेन्ड ए र सेकेन्ड बी को लागि रिएजेन्ट इज सेम, मिडियम इज सेम, इभन सल्भिटी प्रोडक्ट भ्यालु इज सेम बोथ सेकेन्ड एबी को लागि। तर थर्ड र फोर्थमा हेर त रिएजेन्ट इज डिफ्रेन्ट, यहाँ हाइड्रोजन सल्फाइड त्यहाँ एमोनियम हाइड्रोक्साइड, त्यस्तै सल्भिटी प्रोडक्ट भ्यालु इज डिफ्रेन्ट, ओन्ली मिडियम सेम हो। र ओन्ली मिडियमको भरमा क्याटेगोराइज गर्न मिल्छ अथवा डिफ्रेन्ट ग्रुप गर्न मिल्छ, त्यो भएर त्यहाँ अलिकति करेक्सन गरेर पढ्नु। सो हामी थर्ड बी भनेर जान्दैनौँ, जुन थर्ड बी तिमीले पढेको छौ त्यसलाई म फोर्थ ग्रुप गराउँछु, ठिक छ। र अब हेर ध्यान देऊ, र यहाँ रेडिकल पनि याद गर्नुपर्ने हुन्छ, कुन ग्रुपको रेडिकल कुन हो भनेर। र सेकेन्ड ए र सेकेन्डलाई एबी किन गरेको छ भने त्यसको पनि त रिजन छ नि, त्यो रिजन थाहा छ के? थाहा होला, सुनेको त हुँदैन राम्ररी, थाहा के होला, ठिकै छ। र हेर सो सेकेन्ड ए को रेडिकलमा एउटा हेर क्युप्रिक, मर्क्युरिक, लिड, बिस्मथ एन्ड क्याडमियम, दिज आर सेकेन्ड ए। त्यस्तै सेकेन्ड बीमा छ आर्सेनिक, एन्टिमनी,
स्टेनस एन्ड स्टेनिक हो। ठिक छ। र दुवैको लागि अथवा हेर द फिल्ट्रेट अब्टेन बाई सेपरेटिङ फर्स्ट ग्रुप र फिल्ट्रेट अब्टेन बाई सेपरेटिङ सेकेन्ड ग्रुप, त्यसमा के गर्छ, पहिला हामी डाइल्युट HCl ले एसिडिफाई गर्छौँ र फङ्सन अफ डाइल्युट HCl पनि त थाहा होला नि। सो फर्स्ट डाइल्युट HCl ले एसिडिफाई गरिन्छ, त्यसपछि हामी हाइड्रोजन सल्फाइड पास गर्छौँ र हाइड्रोजन सल्फाइड पास गर्यो भनेर बोथ सेकेन्ड ए एन्ड सेकेन्ड बी दुइटैको रिएजेन्ट इज सेम, मेडियम इज सेम र सोल्भिटी प्रोडक्ट भ्यालु इज अल्सो सेम। सो यो दुवै यहाँ पिपिटी भइहाल्छ, सेकेन्ड ए र सेकेन्ड बी। सो यो पिपिटीमा यहाँ सेकेन्ड ए पनि छ र सेकेन्ड बी पनि छ। ठिक छ। र यहाँ पनि एउटा क्वेसन एराइज गरिदिन्छु। सुदर्शन थापा, सबै बुक नै करेक्सन गर्ने सर, सबै बुक नै करेक्सन गर्ने। बुकलाई करेक्सन गर्ने हाम्रो टेन्सन होइन, तिम्रो टेन्सन होइन। जसरी गराउँछु त्यसरी अप टु डेट भएर जाऊ। ठिक छ। हामी आफूलाई पो आफ्नो पो जिम्मेवारी लिने हो नि। सबैको त राइटरको सबै स्टुडेन्टको टेन्सन किन लिनु पर्यो? विपनाले के लेखिरहेछ सर? SB2S3 यस, आउँदैछौँ त्यतातिर। र यहाँ हेर, सो दिज आर अफ सेकेन्ड ए, दिज आर अफ सेकेन्ड बी and the filtrate obtained by separating first group, that filtrate is acidified with the help of dilute hydrochloric and hydrogen sulfide is passed and both second A and second B are precipitated. यहाँसँग पहिला कुरा गरौँ न। र कपर को हेर त, क्युप्रिक इज प्रिसिपिटेटेड एज क्युप्रिक सल्फाइड, मर्क्युरिक इज मर्क्युरिक सल्फाइड, लिड इज लिड सल्फाइड। त्यस्तै बिस्मथ इज बिस्मथ सल्फाइडमा हो भने क्याडमियम क्याडमियम सल्फाइडमा प्रिसिपिटेट हुन्छ। ठिक छ। त्यस्तै अब हेर, ठिक छ। त्यस्तै यो आर्सेनिक सल्फाइडमा प्रिसिपिटेट हुन्छ। यो एन्टिमनी SB2S3 हो, किनभने सल्फाइड 2 हुन्छ, यो 3 छ। सो 2 यता आउँछ, 3 यता आउँछ, SB2S3 हो। ठिक छ। त्यो प्रिन्टिङ मिस्टेक अब दिन्छु, केही प्रिन्ट गरिदिन्छ, लेखिदिन्छ केही। ठिक छ। सो अब हेर, किनभने यो +2 छ भने यो त -2 मा छ नि सल्फाइड, त्यो भएर त SNS हो भने यहाँ पनि त यो +3 छ भने यस त -2 मा छ भनेको क्रिस क्रसमा यो SB2S3 हो नि। ठिक छ। र अब हेर, अब त्यस्तै स्टेनस SNS मा प्रिसिपिटेट हुन्छ भने यो SnS2 मा प्रिसिपिटेट हुन्छ। र कलर अफ द पिपिटी हेर, कलर अफ द पिपिटी पनि चाहिन्छ। र यसलाई यसरी सम्झ न, क्युप्रिक, मर्क्युरिक र लिड तीनटा ब्ल्याक, यसरी पनि याद राख्न सजिलो हुन्छ कि फर्स्ट 3 इज ब्ल्याक। त्यस्तै यहाँ बिस्मथ छ नि, बिस्मथ BI फर बिस्मथ, B फर ब्राउन सम्झिराख्नु। र B फर ब्राउन भने सम्झ्यो भने क्याडमियम येलो हुन्छ। यो त प्राय सबलाई थाहा हुन्छ, अथवा क्याडमियमको येलो कलर सोधेकै क्वेसन हो। ठिक छ। अथवा यो सल्फाइडको टेस्टमा नि अब हामीले म्याग्नेसियाबाट सिम्पली गइहाल्छौँ, तर यही लिडसँग छ, क्याडमियमसँग छ, सोडियम नाइट्रोसोप्रोसाइडसँग छ। र तिनटै सोधेको क्वेसन हो इन्ट्रान्समा। ठिक छ। र यो कुराहरू हामी साल्ट एनालाइसिसमा कुरा गर्छौँ, अहिले त्यतातिर जाँदैनौँ। ठिक छ। ठिक छ। र अब हेर, सो फर्स्ट ग्रुपमा के छ, 3वटा ब्ल्याक, B फर ब्राउन र क्याडमियम येलो। त्यस्तै सेकेन्ड एमा हेर, सेकेन्ड एमा यसैले गर्दा र सेकेन्ड ए को यसरी डिफ्रेन्ट कलर हो भने सेकेन्ड बीमा के अरे आर्सेनिक इज प्रिसिपिटेटेड एज आर्सेनिक सल्फाइड, एन्टिमनी इज प्रिसिपिटेटेड एज एन्टिमनी सल्फाइड। यो स्टेनस और स्टेनिकमा पिपिटी हुन्छ। र आर्सेनिक सल्फाइडको कलर हुन्छ येलो, एन्टिमनीको कलर हुन्छ अरेन्ज। त्यस्तै SNS इट इज ब्राउन र इट इज येलो।
त्यति याद गर्न अलिकति ध्यान दियो भने याद रहन्छ। सम्झना बुढाथोकी प्रिभियस स्लाइड। अब पख न पहिला यो कुरा गरौँ न अब, ठिक छ। यसरी बोथ सेकेन्ड ए एन्ड सेकेन्ड बी को लागि के छ, और व्हिच वान इज प्रिसिपिटेटेड बाई पासिङ हाइड्रोजन सल्फाइड इन एसिडिक मिडियम। सो एसिडिक मिडियम, ध्यान दिनु क्वेसनमा एउटा वर्ड चेन्ज गर्छ, एन्सर चेन्ज गराइदिन्छ र एसिडिक मिडियम भनेर दिएको छ भने बुझ्नु उसले सेकेन्ड ग्रुपबाट एन्सर खोजिरहेको छ र सेकेन्ड ए र बी मध्ये कुनै एन्सर खोज्देला होइन। हाइड्रोजन सल्फाइड इन अल्कलाइन मिडियम भनेर राखिदियो भने र अल्कलाइन मिडियम भनेर सोध्यो भने फोर्थ ग्रुपलाई सम्झिराख्नु। और यो फोर्थ ग्रुपलाई सम्झनको लागि यसरी, पहिला फोर्थमा नजाउँ, यहाँ हो त। र यहाँ हामीले के भनेको थियौँ, यहाँ जुन पिपिटी आयो त्यो पिपिटी त बोथ सेकेन्ड ए र सेकेन्ड बी दुईटैको पिपिटी छ नि, किनभने दुईटै ग्रुपको लागि सेकेन्ड ए र सेकेन्ड बी, सो दुईटै सब ग्रुपको लागि के भनेको थियौँ, रिएजेन्ट इज सेम, मिडियम इज सेम एन्ड सल्युटिभ प्रोडक्ट भ्यालु इज सेम। देन दुईटै ग्रुप प्रिसिपिटेट हुन्छ भने, ठिक छ, दुईटै ग्रुप प्रिसिपिटेट हुन्छ भने यहाँ पनि क्वेसन गर्देला कि व्हिच वान इज युज्ड फर सेपरेसन अफ द पिपिटी अफ सेकेन्ड ए फ्रम सेकेन्ड बी अथवा सेकेन्ड बी फ्रम सेकेन्ड ए। क्वेसन भएन। अब हेर, जेनरल स्टुडेन्टहरूले प्र्याक्टिकल गर्ने बेलामा पनि थ्योरी पढ्ने बेलासम्म यति मात्रै पढेको हुन्छ। अब यति मात्रै पढेको छ भने यो क्वेसनको एन्सर कुन बेसमा गर्ने? क्वेसन क्लियर भयो? The question is, यही गरौँ न, देखिन्छ नि। क्वेसन इज which one is used for separation of second B from second A। अब यही क्वेसन सोध न, जो मेरो कन्टेक्टमा पहिला आएको छ त्यसले एन्सर गर्छ, तर जो मेरो कन्टेक्टमा आएको छैन गाह्रै छ एन्सर गर्न। एन्सर गर त। एनीवन एन्सर गर न यार। क्वेसन क्लियर भयो? क्वेसन के छ बी दुईटै प्रिसिपिटेट हुन्छ भनेको थिएँ। अब दुईटै प्रिसिपिटेट भयो भने यसबाट यसलाई अथवा यसबाट यसलाई सेपरेट गर्नु पर्यो भने व्हिच वान इज युज्ड? ठिक छ। कामना केसीले अलिअलि एन्सर मिलाउन खोजेको हो। ठिकै छ। थाहा हुँदैन। अब थाहा हुँदैन भने यसमा हाम्रो के फल्ट छ र? पढाउनेले यस्तै पढाइदिएको भए के हुन्थ्यो? अथवा यही हेर न, हामीले यो क्वेसन गरेर अब एन्सर गर्छौँ, बिचमा के गरेको थियो, एकचोटि क्वेसन के गरिदियो, एन्सरलाई रिभर्स क्वेसन गरिदियो भने एन्सर दिएर इट इज युज फर सेपरेसन अफ भनेर सोधियो र त्यहाँ दुईवटा रेडिकल राखिदियो। प्लस हेर, जसलाई त्यो क्वेसनसँग भेटघाट छ र जसलाई थाहा छ कि यो सेकेन्ड ए र सेकेन्ड बीमा डिफ्रेन्सिएट गर्नमा युज गरिन्छ भने उपर राइट एन्सरमा जान्थ्यो। तर जसलाई यदि थाहा छैन भने त्यो अप्सन हेर, उसले एन्सर यो खोजेको थियो, एउटा अप्सनमा यो दुईटा राखिदिएको थियो, दुईवटा गरेर राखेको थियो। एउटामा एउटा फर्स्ट ग्रुप, अर्को सेकेन्ड ग्रुप, अर्कोमा सेकेन्ड ग्रुप, थर्ड ग्रुप, सेकेन्ड ग्रुप, फोर्थ ग्रुप र एउटा यो थियो। यसरी सोधेको क्वेसन हो भने हामी क्वेसनको एन्सर गरेर छ, उसले एन्सरलाई रिभर्स ब्याक क्वेसन गरेको थियो। ठिक छ। र यसको सिम्पल एन्सर हो येल्लो एमोनियम सल्फाइड। कामना येल्लो छुटेको थियो त्यहाँ, ठिक छ। र यसको एन्सर हो येल्लो, यहाँ देखिन्छ होइन, येल्लो एमोनियम सल्फाइड। सो व्हिच वान इज युज्ड फर सेपरेसन अफ सेकेन्ड ए र सेकेन्ड बी भनेर दियो भने एन्सर इज येल्लो एमोनियम सल्फाइड।
खुसी सिलवाल सर एनएओएच नि हुन्छ एनएओएच हुन्छ कि हुँदैन आई डोन्ट नो यार जे भन्छौ त्यो अप टु डेट हौ न खुसी ठीक छ सो येलो एमोनियम सल्फाइड इज र व्हाई येलो एमोनियम सल्फाइड और यही व्हिच वन इज येलो एमोनियम सल्फाइड भनेर फर्मुला सोधेला र येलो एमोनियम सल्फाइडको फर्मुला नै सोध धेरैलाई फर्मुला गर्न गाह्रो हुन्छ अथवा कतिले के भन्छ अनि एमोनियम सल्फाइड पो थाहा थियो रे येलो कलरवाला कहाँ थाहा छ र तर हामीलाई थाहा छ नि सेम त्यही नै हो येलो एमोनियम सल्फाइड इज के रे सेम हो येलो एमोनियम सल्फाइड इज NH4 होल 2 यक्स हो यही त हो येलो एमोनियम सल्फाइड और यो यक्स जुन राखेको छ यो भेरिएबल नम्बरको लागि हो ठीक छ अथवा र व्हाई अब फेरि हाम्रो क्वेसन के भयो व्हाई भनेर और व्हाई येलो एमोनियम सल्फाइड ठीक छ र अथवा यही सेकेन्ड बीआर सोलबल इन भनेर क्वेसन गर्देला र व्हाई येलो एमोनियम सल्फाइड भनेर सोध्यो भने हैट तेरिका कति छिटो टाइम सक्यो र व्हाई येलो एमोनियम सल्फाइड भनेर सोध्यो भने सिम्पल रिजन इन येलो एमोनियम सल्फाइड द पीपीटी अफ सेकेन्ड एआर इनसोलबल ध्यान देऊ इन येलो एमोनियम सल्फाइड द पीपीटी अफ सेकेन्ड एआर इनसोलबल बट पीपीटी अफ सेकेन्ड बी आर सोलबल फर्मिङ थायोसाल्ट भने येलो एमोनियम सल्फाइडमा आएर त यो सेकेन्ड बी सोलबल हुन्छ भने यो थायोसाल्टमा चेन्ज भइहाल्छ भने यिनीहरू इनसोलबल छ यिनीहरू बाँकी रहन्छ इज इट क्लियर करिश्मा त्यहाँ यसको ठाउँमा यक्स पनि राखिदिनु ठिक छ र यस किनभने एमोनियम थायोसाल्टमा चेन्ज हुन्छ भने यसको नम्बर चेन्ज हुन्छ त्यही भएर यक्स राखिन्छ फर भेरिएबल नम्बरको लागि हो ओके अब अगाडि जाउँ धेरै कुरा गर्यो भने यही धेरै कुरा हुन्छ त्यति अहिले चाहिएको छैन अहिले जस्ट काम चलाउमा हामी गइरहेको छौँ यस ब्याक एकछिन अब सेकेन्ड के अरे सेकेन्ड ए र सेकेन्ड बी हो भने अब फोर्थ ग्रुपमा आऊ त र फोर्थ ग्रुपमा हामीले और फोर्थ ग्रुपलाई सम्झनको लागि अथवा इमर्जेन्सीमा फोर्थ ग्रुपलाई कसरी सम्झने भने र फोर्थ ग्रुपलाई सम्झनको लागि यसरी भनेको हुन्छु म कि यसरी सम्झ जेनी को म भनेर ठीक छ यो जेनी को म भनेर सम्झ लाइफमै कहिले कन्फ्युजन हुँदैन अथवा यसलाई सम्झनु नि जेनी इज योर फ्रेन्ड जेनी इज योर फ्रेन्ड उसको तिमी नै जेनी को म अथवा सकिन्छ भने अब मेरो त यति नै प्र्याक्टिस भएको छ सबै कुरा याद छ तर तिमीहरूलाई याद रहँदैन र जस्तै यो फोर्थ ग्रुपलाई मैले जेनीको म भने त्यस्तै सेकेन्डलाई पनि तिमीहरूले आफ्नो अनुसार कुनै एउटा यस्तै वर्ड बनाइहाल्नु नि मेनीको मन हुन्छ होला सर जेनी मेनी जे बुझ्नु छ गर न आफ्नो जसरी पनि याद गर्नु छ ठिक छ सो जेनीको म भनेर सम्झेर जे फर जिङ्क नि फर निकेल को फर कोबाल्ट र यम फर म्याग्निज सो जेनीको म भएन अथवा यसरी सम्झिदियो भने नि हेर बरु आफूलाई बिर्सिहाल्छ जेनीलाई कहाँ बिर्सिन सकिन्छ यार त्यसैले याद पनि राख्न सजिलो हुन्छ र मैले के भने हाइड्रोजन सल्फाइड एसिडिक मिडियम भनेर सोधेको छ भने सेकेन्ड एबीबाट एन्सर गर्नु हैन हाइड्रोजन सल्फाइड इन अल्कलाइन मिडियम भनेर राखेको छ भने एउटा वर्ड एसिडीको ठाउँमा अल्कलाइन अल्कलाइनको ठाउँमा एसिडी गर्यो भने एन्सर फरक गरिदिन्छ फेरि सो एउटा वर्डमा एन्सर फरक पर्छ सो यहाँ के भनेको थिएँ रिएजेन्ट सेम हो यहाँ पनि रिएजेन्ट हाइड्रोजन सल्फाइड नै हो तर यहाँ अल्कलाइन मिडियम हो र अल्कलाइन मिडियमको लागि एमोनियम हाइड्रोक्साइड एन्ड एमोनियम क्लोराइड युज गरिन्छ सो इट इज फर मिडियम तर रिएजेन्ट हेर न हाइड्रोजन सल्फाइड नै हो ठीक छ र सो व्हेन हाइड्रोजन सल्फाइड इज पास्ड इन अल्कलाइन मिडियम और थर्ड ग्रुपको सेपरेसन गरिसकेपछि जुन फिल्ट्रेट अब्टेन हुन्छ र त्यो फिल्ट्रेटलाई के गरिन्छ पहिला एमोनियम हाइड्रोक्साइड एन्ड एमोनियम क्लोराइड एड गरिन्छ त्यसपछि हाइड्रोजन सल्फाइड पास गरिन्छ र हाइड्रोजन सल्फाइड पास गर्यो भनेर जिङ्क इज प्रिसिपिटेटेड एज जिङ्क सल्फाइडमा प्रिसिपिटेट हुन्छ निकेल सल्फाइडमा प्रिसिपिटेट हुन्छ कोबाल्ट सल्फाइडमा प्रिसिपिटेट हुन्छ र म्याग्निज सल्फाइडमा प्रिसिपिटेट हुन्छ ठीक छ र कलर अफ द पीपीटी हेर
जिङ्क सल्फाइडलाई व्हाइट भन्छौँ हामी र व्हाइटमा पनि यो व्हाइटमा पनि एल्युमिनियम और सिल्भर कलरको हुन्छ थाहा छ होला हाइड्रोजनको प्रिपरेसनमा जिङ्कसँग भेटघाट भएको होला सो सिल्भरै व्हाइट भन्छ तर व्हाइटै भन न सो यसलाई हामी व्हाइट भन्छौँ निकेल सल्फाइड इज ब्ल्याक कोबाल्ट सल्फाइड इज ब्ल्याक र यो म्याग्निज सल्फाइड यो फ्लेस कलर र फ्लेस कलर भनेको के मासुको कलर भन्छौँ मासुको कलर भन्छौँ र मासुमा पनि चिकन र मटन होइन फेरि किनभने चिकनको मासुको कलर हेर्नु त्यो व्हाइट पनि हुँदैन येलो पनि हुँदैन बिचको कलर देखिन्छ त्यस्तै खसीको मासुको कुरा गर्छौँ भने त्यसलाई पनि हामी रेड मिट नै भन्छौँ तर एक्चुअल प्र्याक्टिसमा त्यो रेड हुँदैन नि रेड र व्हाइटको फ्याट बडी हुन्छ बडी र रेड र व्हाइटको मिक्सचर हुन्छ तर भैँसीको मासु हेर्नु र भैँसीको बडीमा के हुन्छ अलिअलि जुन बोसो हुन्छ फ्याट बडी त्यो स्किनसँग आउँछ र स्किन निकाल्ने बेलामा बोसो निस्किहाल्छ सब पुरै मासु एउटै कलरको त हुन्छ सो भैँसीको मासुको कलर बुझ्नु ठिक छ और फ्लेसमा पनि भैँसीको फ्लेस र यो किन भन्दाखेरि धेरै बुकमा के दिएको छ बफ कलर दिएको छ बफ कलर दिएको छ भने उसले बफेलोको कलर भनेको हो कि बफेलोको मासुको कलर भनेको हो अलिकति कन्फ्युजन गराउँछ अथवा बफेलोको हेर न ब्ल्याक कलर हुन्छ मासुको रेड कलर हुन्छ सो बफेलोज मिट भनेर बुझ्नु इज इट क्लियर टाइम पनि बढी भइसक्यो ओके दिस मच फर टुडे यसलाई गएर अलिकति अप टु डेट गर्ने कोसिस गर्नु एकदमै इम्पोर्टेन्ट हो और हाइड्रोजन सल्फाइडकै सबभन्दा इम्पोर्टेन्ट पार्ट नै यही हो अब अर्को क्लासमा हामी सल्फर डाइअक्साइड र सल्फ्युरिक एसिड गर्छौँ ओके दिस मच फर टुडे ए स्लाइड देखाउनु भनिरहेको थियो ल स्लाइड हेरिहाल प्रिभियस स्लाइड भनेर लेखिरहेको छ ठिक छ क्वेसन बैंक कुन किन्दा राम्रो हुन्छ शिवानी क्वेसन बैंक सबै एउटै हुन्छ अब त्यहाँ प्रिन्टिङ मिस्टेक भएर आन्सरहरू मिस्टेकहरू हुन्छ त्यो बेग्लै हो ठिक छ क्वेसन त सबै एउटै हुन्छ नि जुन पनि क्वेसन बैंक लिए हुन्छ तर क्वेसनसँग भेटघाट गर आफै पढ्ने हो सर विपना तुमी के आफै पढ्ने हामी गरिरहेकै छु नि निराजन कुमार सर हजुरको कन्ट्याक्टमा कसरी आउने मेसेन्जर छ मेसेन्जरमा आउनु नि bk.yadav खोज्नु भेटिहाल्छौ यति त थियो ठिक छ ओके दिस मच